कार्यपालिका र न्यायपालिकाको सम्बन्ध खास कस्तो हुनुपर्छ, कस्तो छ र के परिमार्जनको आवश्यकता छ, यो विषयमा हामीलाई थप जानकारी गराउनको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसी। केसीज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हार्दिक धन्यवाद छ। हजुर, अब विधिको शासन पालना हुनुपर्छ, रुल अफ ल हामीले मान्नुपर्छ भनिरहेका छौं। विशेष गरी सरकारका प्रमुख तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका हुन्। त्यसमध्ये पनि यो कार्यपालिका र न्यायपालिकाको सम्बन्ध देश विकासको लागि कस्तो हुनुपर्छ? हेर्नुहोस्, लोकतन्त्रको आधारभूत मेरुदण्ड र लोकतन्त्रको मूल स्तम्भ भनेको विधिको शासन हो। विधिको शासनलाई परिपालन गर्ने प्रक्रियामा स्वतन्त्र न्यायपालिकाको अनिवार्यता रहन्छ नै। जहाँ न्यायपालिका स्वतन्त्र हुँदैन त्यहाँ चाहिँ वास्तविक रूपबाट लोकतन्त्र र लोकतान्त्रिक पद्धति फस्टाउन सक्दैन। हुन त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनटा अङ्गहरूको बीचमा शक्ति नियन्त्रण, शक्ति सन्तुलन र शक्ति समन्वयको सबभन्दा महत्त्वपूर्ण पक्षहरू छन्। त्यसमा शक्ति नियन्त्रण पनि हुनुपर्छ, शक्ति सन्तुलन पनि हुनुपर्छ र शक्ति यो चाहिँ समन्वय पनि हुनुपर्छ। तर शक्ति समन्वयको जहाँसम्म कुरा आयो, न्यायपालिका र कार्यपालिकाको बीचमा चाहिँ नि शक्ति समन्वयको कुरा होइन। त्यो सम्पूर्ण रूपबाट शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर भनेर हामीले जुन भन्छौँ, त्यो सेपरेसन अफ पावर नै सबभन्दा ठुलो लोकतन्त्रको आदर्श हो। किनभने हामीले विधिहरू बनाउँछौँ, पार्लियामेन्टले विधिहरू बनाउँछ, तर पार्लियामेन्टले विधि बनाउँदा नि यदि त्यो देशको मूल कानुन अथवा संविधान विपरीत छ भने देशको सर्वोच्च अदालतले नो दिस इज अल्ट्रा भाग टु द कन्स्टिट्युसन भन्न सक्छ। भनेदेखि अर्कोतिर जुन विधिहरू चाहिँ बनाए हुन्छ तदनुरूप सरकारले, कार्यपालिकाले काम गरेन भने त्यसमा सोझो नियन्त्रण, हस्तक्षेप र व्यक्तिको स्वतन्त्रता र कानुनी अधिकारलाई संरक्षण गर्ने जिम्मा चाहिँ नि न्यायपालिकाको रहन्छ। त्यसकारणले कार्यपालिका र न्यायपालिकाको सम्बन्धको जहाँसम्म कुरा छ, कार्यपालिका र व्यवस्थापिकाको बीचमा एकअर्काको बीचको समन्वय, सन्तुलन, शक्ति पृथकीकरण र नियन्त्रणको जरुरी छ भनेदेखि यो न्यायपालिका भने चाहिँ नि सिङ्गै देशको मूल कानुन अर्थात् देशको संविधानले प्रत्याभूत गरेका अधिकारहरूलाई चाहिँ नि प्रयोग गर्दै, चाहे शासकको कुनै स्तरमा पुगेका हुन् अथवा साधारण जनता हुन्, उनीहरूको अघिल्तिर सबैलाई कानुनी दृष्टिकोणले समान अधिकार दिने र त्यो अधिकारलाई संरक्षण गर्ने काम न्यायपालिकाको हो। त्यसकारण न्यायपालिका निरन्तर रूपबाट स्वतन्त्र रहनुपर्छ। जहाँ न्यायपालिकालाई स्वतन्त्र हुँदिन्न त्यो बेला चाहिँ नि लोकतन्त्र फस्टाउन पनि सक्दैन, लोकतन्त्रले स्वरूप पनि लिन सक्दैन। त्यसैले हामी कहाँ पनि यत्रो लामो यात्रामा हेर्नुहोस्, राजाको निरङ्कुशताको समयमा पनि सर्वोच्च अदालतले धेरै लोकतान्त्रिक पक्षधर अथवा स्वतन्त्र भएर फैसला गरेका उदाहरणहरू छन्। त्यसमध्ये म अर्जुन नरसिंह जुन बेला नेपाल विद्यार्थी संघको पहिलो तयारी समितिको सभापति थिएँ, हामीहरूलाई चलाएको मुद्दामा तत्कालीन सर्वोच्च अदालतले यो चाहिँ नि हामीलाई के अरे रिहा गरेका, म लगायतका चाहिँ 22 जना भन्दा बढ्ता विद्यार्थी रिहा गरिएका कुरा छन् भने राजाले यही राजाको ज्ञानेन्द्रको शासनकालमा पनि जुन ढङ्गले चाहिँ नि अख्तियार दुरुपयोग नियन्त्रण आयोग हुँदा हुँदै पनि अर्को डुप्लिकेट आयोग गठन भयो, त्यसलाई खारिज गर्ने र त्यसमा पक्राउ भएका तत्कालीन नेताहरूलाई रिहा गर्ने काम तत्कालीन निरङ्कुश व्यवस्था र संविधानलाई खुम्च्याएर निरङ्कुशता चलेको बेला पनि सर्वोच्च अदालतले आफ्ना हक र अधिकारहरूलाई चाहिँ नि स्ट्रक गरेको नेपालको इतिहास छ भने अहिले सर्वोच्च अदालतलाई नियन्त्रण गर्ने, निर्देशित गराउने र कुनै न कुनै ढङ्गले न्यायपालिकालाई मात्र होइन देशका सम्पूर्ण संवैधानिक अङ्गहरू, संवैधानिक संस्थाहरू, यो संस्थाहरूले लोकतन्त्र सञ्चालन गर्छन् र लोकतन्त्र सञ्चालनको मूल प्रक्रिया भने नै विधिको शासन, पद्धति, प्रक्रिया र संस्थाहरू हुन्।
ती संस्थाहरूलाई एकपछि अर्को गरेर छिन्नभिन्न गर्ने, तिनीहरूलाई लाचार छायाको रूपमा परिणत गर्ने, तिनीहरूमाथि चाहिँ नि अहिले गएका दुईटा प्रधान न्यायाधीशमाथि गरिएका तपाईँको यो भन्दा अगाडि र त्योभन्दा अगाडिको प्रधान न्यायाधीशलाई पनि एउटा साधारण सरकारको सचिवको परिपत्रबाट हटाइने जुन परम्परा कायम गरियो, त्यसले चाहिँ नि सर्वोच्च अदालतको गरिमा, त्यसको महत्व र त्यसले जुन किसिमको दृढता साथ अगाडि बढ्नुपर्ने हो, त्यसमा चाहिँ नि कहिलेकाहीँ 2/3 अभिमत देखाएर न्यायपालिकालाई पनि तर्साउने खालको काम गरिएको छ, गर्न खोजिएको छ। त्यसमा न्यायपालिकालाई नियन्त्रण गर्नु भने देश निरङ्कुशताको जन्जिरमा बाँधिनु हो। हाम्रा न्यायपालिका हाम्रो न्यायपालिकाको अहिले यो विगतका केही फैसलाहरूले सरकार निरङ्कुश हुनु खोज्दा पनि सरकार जनताका समस्या र मर्काहरूलाई चाहिँ नि उपेक्षा गर्न खोज्दा पनि धेरै यो जनमुखी अहिलेको कोभिड-19बाट पीडित जनताहरू, चाहे ती प्रवासबाट नेपाल फर्किन चाहने जनताहरू हुन्, चाहे पीसीआर टेस्टलाई निशुल्क गराऊ भन्ने आदेश होस्, यस्तो अत्यन्त धेरै र महत्त्वपूर्ण जनमुखी फैसलाहरू सर्वोच्च अदालतले गरेको छ। यो चाहिँ नि जनप्रिय निर्णयहरूले सर्वोच्च अदालतको शाखा विकास गरेको छ। तर त्यति हुँदै पनि सर्वोच्च अदालतलाई नियन्त्रण गर्ने र सर्वोच्च अदालतलाई कुनै न कुनै ढङ्गले बाँकी साङ्लोमा पारेर आफ्ना विचार र दृष्टिकोणहरूलाई लाद्ने प्रयत्न चाहिँ कार्यपालिकाले गरि नै रहेको छ। कार्यपालिका कुनै पनि ढङ्गबाट चाहिँ न्यायपालिका हावी हुनुहुन्न। न्यायपालिका स्वतन्त्र, निष्पक्ष, पारदर्शी विधिको आधारमा जे देशको मूल कानुनले भन्छ अथवा देशका कानुनहरूले भन्छन् तदनुरूप निर्णय गर्ने एउटा सशक्त संस्थाको रूपमा रहे मात्रै लोकतन्त्र जीवित रहन्छ। र त्यो हामी कहाँ पनि लोकतान्त्रिक पद्धति अनुसारको स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको छ। तदनुरूप व्यवहार गर्न नदिनुको निम्ति अहिले 2/3 झन्नै नजिक पुगेको सरकारका प्रयत्नहरू देखिन्छ। त्यसको बावजुद पनि मलाई विश्वास छ विधिको शासन, स्वतन्त्र न्यायपालिका आधारभूत मौलिकताहरूलाई चाहिँ नि जगेर्ना गर्दै हामी यो यात्रामा अगाडि बढ्नुपर्छ र कार्यपालिका र न्यायपालिकाका सम्बन्ध हुनुपर्छ। राष्ट्रिय हितका कुरामा सम्बन्धै नहुने कुरा होइन, तर जहाँसम्म कानुन कार्यान्वयनको कुरा हो यो सम्पूर्ण रूपबाट शक्ति पृथकीकरणको आधारमा आधारित हुनुपर्छ र यो अरू अङ्गहरूको बिचमा समन्वय, सन्तुलन, नियन्त्रण, शक्ति पृथकीकरण संविधानले व्यवस्था गरे अनुसार हुन्छ। तर न्यायपालिका सम्पूर्ण रूपबाट कार्यपालिकाको यो ग्रहणबाट अथवा कालो छायाबाट मुक्त हुनुपर्छ र हुनैको निम्ति चाहिँ नि प्रयत्न पनि सर्वोच्चले गरिरहेछ, हाम्रा न्यायिक अङ्गहरूले गरिरहेछन् र त्यसलाई चाहिँ नि अझै सशक्तता दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। हजुर, अब यो पहिलेदेखि नै न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप भनिन्छ। एकातिर न्यायपालिकालाई अन्य मुलुकमा जस्तै स्वतन्त्र र सर्वोच्च निकायको रूपमा स्थापित गर्नको लागि भन्दै हामीले अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूलाई हस्ताक्षर गरेका छौँ, सदस्य राष्ट्रको रूपमा पनि भएका छौँ। तर ती सबै लिखित रूपमा छन्, लामो समयदेखि कार्यान्वयनको पाटोमा भने सधैँ फितलो देखिन्छ। यस हिसाबले कहाँ कमजोरी भयो? अब पहिलाको सीमामा जानुभन्दा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पछि लोकतन्त्रको सम्वर्धन, संरक्षण र सुरक्षणको निम्ति यो सर्वोच्च अदालत र त्यसमा संवैधानिक बेन्चसम्मको व्यवस्था गरेर जुन लोकतन्त्रको सम्वर्धन र विधिको शासनको वकालत र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने काम चाहिँ निवर्तमान संविधानले गर्न खोजेको छ। त्यसमा सर्वोच्च अदालत तथा स्वतन्त्र न्यायपालिकाको अत्यन्त महत्त्वपूर्ण भूमिका हुनुपर्छ। पहिला कहाँ के कति भयो त्यसको लोखाजोखा गर्नुहुन्न भन्ने होइन, तर एउटा कुरा के भने पहिलाको लोकतान्त्रिक पद्धतिबाट हामी एकपछि अर्को परिमार्जन गर्दै त्यहाँ देखिएका गल्ती कमजोरीहरूलाई सुधार्दै यो अवस्थामा आइपुग्यो।
हजुर। यो अवस्थामा आउँदाखेरि पनि पहिलाका दृष्टान्त कुन बेला के भयो मैले तपाईँलाई दृष्टान्त दिएँ। इभन राजाको निरङ्कुशताको समयमा पनि मलाई राम्रोसँग थाहा छ नेपालको सर्वोच्च अदालतले अत्यन्त गहकिला निर्णयहरू दरबारकैलाई इच्छा विपरीत पनि निर्णय गरेका थियो। त्यस कारण त्यो धेरै कुरा चाहिँ केमा निर्भर गर्छ भने न्याय दिने व्यक्तिहरूको व्यक्तित्वमा धेरै कुरा निर्णय गर्छ। जो व्यक्तित्व कसैबाट प्रभावित होइन, जे कानुनमा छ त्यो निर्णय गर्ने सपाट स्वतन्त्र विचार दृष्टिकोण लिने न्यायपालिका अहिलेको आवश्यकता हो। अहिले पनि न्यायपालिकालाई विभिन्न ढङ्गले घुमाउरो ढङ्गले अथवा चाहिँ कहीँ कहीँ कुनै बेला त अब तपाईँको योभन्दा अगाडिको के अरे प्रधान न्यायाधीशलाई तिमीले राजीनामा गरेनौ भन्देखि चाहिँ नि महाअभियोग आउन सक्छ भन्ने खालका धम्की पनि दिएका कुराहरू बाहिर आछन्। त्यसरी हुँदैन। न्यायालय न्यायपालिकालाई निष्पक्ष स्वतन्त्र रूपले उसको पदावधिको सुरक्षण र उसको दायित्व संरक्षणमा खुला र स्वतन्त्र यी सबै चिज आवश्यकता हो। त्यसमा योभन्दा अगाडि गल्ती कहीँ भएका छन् भने पनि गल्तीलाई सुधार्दै अपरिमार्जन गर्ने र गल्तीहरूबाटै सिक्ने हो लोकतान्त्रिक व्यवस्थाका काम। त्यस कारण हाम्रा कानुनी प्रक्रिया पनि लोकतन्त्रको विकसित स्वरूपलाई पहिला के भएको थियो कसरी के भइयो भन्ने भन्दा पनि अहिले विधिलाई कसरी व्यवस्थापन गर्ने र निरीह नेपाली जनता जसको संवैधानिक अधिकार खोसिएको छ, जसमाथि चाहिँ नि सरकारी दमनहरू छन्, त्यसलाई चाहिँ नि कसरी न्याय दिने भन्ने कुरामा सम्पूर्ण रूपबाट न्यायपालिका स्वतन्त्र निष्पक्ष पारदर्शी र सशक्त हुनुपर्छ भन्ने मेरो जहिलेको पनि दृष्टिकोण हो। म अहिले पनि तपाईँलाई के भन्छु भनेदेखि अरू राज्यका अरू अङ्गहरूको बिचमा शक्ति सन्तुलन नियन्त्रण समन्वय हुन सक्छ, तर न्यायपालिका र राज्य शक्ति अथवा चाहिँ भनौँ कार्यपालिका र न्यायपालिकाको बिचमा शक्ति सन्तुलन मात्र होइन, शक्ति समन्वय त हुँदै होइन। शक्ति पृथ्वीकरण र देशको मूल कानुनमा मात्र आधारित भएर देशमा शासन सत्तालाई चाहिँ लोकतान्त्रिकरणको प्रक्रिया अगाडि बढाउन हामी लाग्नुपर्छ। त्यो दिशामा हाम्रा केही उपलब्धिहरू पनि छन्, त्यो दिशामा केही कमजोरीहरू पनि छन्। त्यो दिशामा सरकारले विभिन्न ढङ्गले चाहिँ न्यायपालिकालाई लाचार छाया बनाउने प्रयत्नहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ। त्यसबाट न्यायपालिका स्वतन्त्र सक्षम सबल भएर आफ्नो यो न्यायिक छविलाई चाहिँ नि स्थापित गरेर अगाडि बढिरहेछ। अझै योभन्दा बढ्ता बढ्नुपर्छ भन्ने मेरो दृष्टिकोण। हजुर, अब कतिपय कुराहरूमा एउटा व्यक्तिमा निहित भएर पनि संविधान संशोधनको प्रस्ताव अगाडि बढाएको जस्तो देखिन्छ, जसले गर्दाखेरि व्यक्तिले कतै संविधानमाथिको स्वतन्त्रतामाथि नै प्रश्न उठेको जस्तो देखिन्छ, जसले गर्दा पीडित सधैँ पीडित भइरहने र पीडकले उन्मुक्ति पाइरहने जस्तो पनि भइरहेको छ। यस्तो अवस्थामा साँच्चीकै न्यायपालिकालाई एउटा स्वतन्त्र र अभिन्न निकायको रूपमा स्थापित गर्नको लागि अब सुधार्नु पर्ने पक्षहरू के छन्? हजुर, को व्यवस्थापनको ड्राफ्टिङ कमिटीमा आफै पनि भए मान्छे हो। संविधान सभामा तपाईँको चाहिँ नि यो राजनीतिक संवाद तथा सहमति समिति भनेर जुन गठन भएको थियो त्यसमा त्यो कमिटी यो समितिमा म पनि थिएँ। मैले अन्तिम बेलासम्म लडाइँ गरेर थाहा छ कि सर्वोच्च अदालतको प्यारलल रूपबाट संवैधानिक अदालतको पनि परिकल्पना गरिएको थियो। त्यसैले हामीले धेरै संयोजन गरेर संवैधानिक अदालतलाई सर्वोच्च अदालतै को प्रधान न्यायाधीश लगायत सिनियर न्यायाधीशहरू बसेर संवैधानिक अदालतको गठन गर्ने कुरामा आइपुग्यौँ। त्यसकारण यसमा कुनै पनि समाधानदार स्वरूप नहोस्, यो सम्पूर्ण रूपबाट स्वतन्त्र निष्पक्ष होस्, यसमा चाहिँ कहीँ कुनै किसिमको बाधा व्यवधान र कार्यपालिकाको निरङ्कुश छाया नरहोस् भन्ने कुरामा सैद्धान्तिक रूपले मलाई लाग्छ विधानले कहीँ पनि बाधा व्यवधान गरेका छैन। कहीँ हामी जो न्यायकर्ता छौँ उनीहरू नै प्रलोभनमा फस्यौँ, के अरे सरकारी आश र त्रासमा फस्यौँ भने अर्कै कुरा हो।
होइन भने दृढतापूर्वक अड्न चाहिँ स्वतन्त्र न्यायपालिकाले हरेक तहकाले अड्नु आवश्यकता छ। संवैधानिक रूपबाट मैले त्यस्तो बाधा व्यवधान देखाएको छैन। त्यस्तो बाधा व्यवधान कहीँ छ भने त्यसलाई चाहिँ नि हेर्नु, संविधान भने अघि नै व्यक्तिको इच्छा अनुसार त होइन, तर राष्ट्रिय इच्छा अनुसार कुनै पनि देशको संविधान भने ब्रह्मसूत्र होइन। गायत्री मन्त्र कुरान या पुराण, बाइबल या गीता केही होइन। यो राष्ट्रिय आवश्यकता अनुसार देशका जनता, तिनका चाहना, राष्ट्रिय परिवेशमा आवश्यकता अनुसार संशोधन हुने कुरा हो। त्यस्तो संशोधनमा अदालतले असर्ट गरेर, कतिपय देशमा स्वयं अदालतले असर्ट गरेर चाहिँ लोकतन्त्रलाई चाहिँ अझ बलियो र मजबुत बनाएको, सरकारलाई नै निर्देशन गर्ने काम र जहाँ जहाँ चाहिँ नि स्वतन्त्र न्यायपालिकामाथि अक्षिलो देखिया छ त्यो संशोधन गर भनेर निर्देशन दिन सक्छ सर्वोच्च अदालतको फुल बेन्च बसेर। त्यस कारण मेरो चाहिँ नि इच्छा सर्वोच्च अदालत अथवा हाम्रो स्वतन्त्र न्यायपालिकाको सबभन्दा उच्च स्तरले नै सरकारलाई यो सम्बन्धमा निर्देशित गर्न सक्छ र निरङ्कुश हुन खोजेको खण्डमा अथवा विधिविहीन हुन खोजेको खण्डमा नियन्त्रण गर्नुपर्छ। र कहिलेकाहीँ त हाम्रो देशमा चाहिँ नि लोकतन्त्रलाई संरक्षण गर्नुको निम्ति स्वतन्त्र न्यायपालिका त जीवित छ नि भनेर पनि कुर्नुपर्ने स्थिति छ, किनभने सरकार एकपछि अर्को निरङ्कुश गतिविधिमा संलग्न छ। एकपछि अर्को गरेर चाहिँ नि सम्पूर्ण राष्ट्रका महत्त्वपूर्ण संवैधानिक संस्थाहरूमाथि चाहिँ नि हमला गर्ने र त्यति मात्रै होइन, बहुदलीय पद्धति संविधानको खोल ओढेर एक दलीय निरङ्कुशतातिर चाहिँ सरकार उन्मुख भएका धेरै दृष्टान्तहरू देखिन सक्छ। ती दृष्टान्तहरू मध्ये हिजो मात्रैको पनि तपाईँ यो के अरे चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचको के अरे यो भिडियो कार्यशाला गोष्ठी ले पनि देखाउँछ कि नेपाल कम्युनिस्ट पार्टी चाहिँ नि बहुदलीय लोकतान्त्रिक पद्धतिमा प्रतिबद्ध पार्टी हो। यो आफू कम्युनिस्ट होला तर यो लोकतन्त्रसँग प्रतिबद्ध भएर निर्वाचित गरे हुन् जनताले। तर चिनिया कम्युनिस्ट पार्टी चाहिँ नि एक दलीय पद्धति र के अरे नियन्त्रित समाजमा ऊ विश्वास गर्छ। यी दुईटाको बिचमा समन्वय त हुन्छ। संसारभरि धेरै दलको व्यक्तिसँग चाहिँ कसैले कसैलाई आदर्श मान्न सक्छ। हेर्नुहोस्, नेपालमा पनि हामीहरू नेहरूको विचार से प्रभावित होला, लोहियाको अथवा जयप्रकाशीको अथवा चाहिँ नि कोही माओ सेतुङसँग होलान्, कोही लेनिनसँग होलान्, कोही स्टालिनसँग होलान्, चियो गोबेरा र फिडेल क्यास्ट्रोसँग पनि प्रभावित भएरै मान्छेहरूले आफ्नो दर्शन चिन्तनलाई चाहिँ नि अगाडि बढा हुन सक्छ। त्यो व्यक्तिगत विचार हो। तर राष्ट्रको एउटा महत्त्वपूर्ण शासक दलले विदेशको एउटा कम्युनिस्ट पार्टीसँग प्रधानमन्त्री पछिल्तिर उभिएर राष्ट्र राष्ट्रको बिचमा सम्झौता जस्तो गरेर सम्झौता हुने र यस किसिमका चाहिँ नि जुन गतिविधि अहिले देखिया छ, म तपाईँलाई नै भनौँ, नेपालको कुनै पार्टी भोलि हिन्दुस्तानको के अरे राष्ट्रिय स्वयंसेवक संघसँग धार्मिक आन्दोलनको निम्ति यहाँ चाहिँ मुभमेन्टहरू सुरु गर्यो भने त तपाईँ त्यसलाई के भन्नुहुन्छ? शिवसेनाले गर्यो भने के हुन्छ? अथवा हाम्रो कुनै क्षेत्रीय रूपबाट स्थापित यहाँका प्रादेशिक अथवा क्षेत्रीय दलहरूले भारतका कुनै क्षेत्रीय दलसँग त्यही किसिमका सम्बन्ध र भाइचाराको नाममा देशभित्र पेन्ट्रेसन हस्तक्षेप भयो भने के हुन्छ? अथवा जातीय रूपले चाहिँ त्यो किसिमका संयोजन गर्न खोजियो भने त्यसको स्थिति के हुन्छ? किनभनेदेखि विचारबाट प्रभावित हुने अधिकार चाहिँ सबैलाई छ। तर विचारको नाममा राज्य राज्य जोडिया जस्तो गरेर एउटा शासक दल जो सरकारको जिम्मेवारीबाट मलाई कसैले प्रश्न सामाजिक सञ्जालन गरेका थिए, दाइ तपाईँहरूको पनि त हिजो काङ्ग्रेस पनि विदेशमा बस्या हो, माओवादी पनि विदेशमा बस्या हो। विदेशमा बस्या हो, विदेशबाट संसारभरि धेरै ठुल्ठुलो आन्दोलन भएका छन्। कार्ल मार्क्स पनि जर्मनीमा बसेर यो दर्शन र चिन्तन निर्माण गरे हुन्। तर यसरी हाम्रो जस्तो भूगोल भएको देशमा यत्रो खालको अन्तर्राष्ट्रिय परिस्थिति र परिवेशमा देखेका शीतयुद्ध र तनावहरूको बिचमा राज्य शक्ति र राज्य शक्तिको सञ्चालक पार्टी सोझै एक ठाउँ संलग्न हुँदा
त्यसको भौगोलिक रूपबाट छिमेकीसँग पर्ने के अरे मानसिकता र दोस्रोतिर चाहिँ अन्तर्राष्ट्रिय रूपले हेर्ने फेरि के हुन्छ, त्यसले निम्त्याउने देशभित्रको शीतयुद्ध र द्वन्द्व र त्यसबाट निर्माण भएको यो नेपाललाई चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको पासोतिर फसाउने काम सरकार गरिरहेछ भने त्यो धेरै कुरा सरकारहरूबाट चाहिँ। र अर्को कुरा चाहिँ के छ भने नेपाल कम्युनिस्ट पार्टीको वर्तमान सरकार नेपाली जनताले बहुदलीय लोकतान्त्रिक पद्धति, विधिको शासन, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता अथवा चाहिँ नि यो बहुदलीय लोकतान्त्रिक पद्धतिमा प्रतिबद्ध भएर निर्वाचित भयो हो कि सिपिङको एकदलीय विचारबाट प्रभावित भएर निर्वाचित भयो? हजुर, अब अहिले उहाँहरूको विचारले देख्दा त उहाँहरू एकदलीय विचारै बोकेको हो, हामीले खोल मात्रै लोकतन्त्रको ओढेको हौँ भन्ने खालको स्थिति देखिन्छ। त्यस कारणले यस्तो स्थितिमा हामीहरूको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन र प्रजातान्त्रिक विचारका स्थापितका प्रजातान्त्रिक समाजको निम्ति हुने द्वन्द्व त आफ्नो ठाउँ होला, तर तपाईँले स्वतन्त्र न्यायपालिका यी सब चिज चाहिँ नि अत्यन्त कठोर, अत्यन्त दृढ, कहिलेकाहीँ निर्मम रूपले समीक्षा गरेर विधि र विधानले जे भन्छ त्यसमा कसैसँग कहिले सम्झौता नगर्ने बाटोमा निरन्तर अगाडि बढोस्। यसैबाट लोकतन्त्र परीक्षण पनि हुन्छ, परीक्षित पनि हुन्छ र संरक्षण पनि हुन्छ। त्यस कारणले लोकतन्त्रमा सर्वोच्च अदालत अथवा स्वतन्त्र न्यायपालिका एउटा अपरिहार्य पक्ष हो, जुन पक्षलाई एकछिन घटाएर हेर्नुहुन्छ भने त्यो लोकतन्त्र हुँदैन। हस् केसीज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, म बाटो हिँड्दै तपाईँहरूले अहिले म नुवाकोटा छु, मलाई तपाईँहरूसँग स्काइप जोड्नु पनि बडो गाह्रो भयो इन्टरनेट नभएर। तैपनि दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। कार्यपालिका र न्यायपालिका बीचको सम्बन्ध कस्तो हुन्छ, न्यायपालिकालाई एउटा स्वतन्त्र निकायको रूपमा स्थापित गर्नको लागि कार्यपालिकाले कस्ता किसिमका हक अधिकार दिनुपर्छ र कार्यपालिकाले न्यायपालिकालाई जहिले पनि हस्तक्षेप गर्दा कार्यपालिकाको निहितमा न्यायपालिका हुँदा न्यायपालिकाले स्वतन्त्र रूपमा काम गर्न पाउँदैन, न्यायपालिकाको क्षेत्राधिकारमाथि केही अधिकारहरू खुम्चिएको अवस्था देखिन्छ, जसले गर्दा पीडित सधैँ अन्यायमा पर्ने र पीडकले उन्मुक्ति पाउने अवस्था सिर्जना हुन्छ। यस्तो अवस्थामा हामी विधिको शासन पालना गर्छौँ, हामी शक्ति पृथकीकरणलाई मान्छौँ, हामी रुल अफ लमा हिँड्छौँ भने हामीले न्यायपालिकालाई स्वतन्त्र निकायको रूपमा स्थापित गर्नै पर्छ र न्यायपालिकालाई स्वतन्त्र निकायको रूपमा स्थापित गर्नको लागि पहिले त कार्यपालिकाको हस्तक्षेप बन्द हुनुपर्छ।